उहिले उहिले हाम्रो पालामा उहिले हाम्रो पालामा। नमस्कार, सिज द स्टोरीको उहिले हाम्रो पालामा श्रृङ्खलाको 5औं अङ्कमा सबैलाई स्वागत छ। आजको अङ्कमा हामीसँग ऊर्जाशील कवि र बाल साहित्यकार प्रभा भट्टराई हुनुहुन्छ। आफूलाई छन्द कवि भनेर चिनाउन रुचाउने उहाँले आज छन्द कविता र नेपाली शैक्षिक प्रणालीमा बाल साहित्यको महत्त्वको बारेमा कुरा गर्नुहुनेछ। आजको हाम्रो संवादमा रमाइलो कुराकानी सँगसँगै कविता वाचन पनि हुनेछ। म आमा हुँ तिम्री प्रतिपल यही जप्छु मनमा, तिमी नै छौ मेरा मनमा गजमा नयनमा। तिमी ठुलो मान्छे भई पुगिसकेछौ पर पर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। नमस्कार, म प्रभा भट्टराई आचार्य। मैले खास गरेर साहित्यलाई चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिएकी छु। नानी बाबुहरूको बाल साहित्यमा कथा, कविता, चित्रकथा, नाटक इत्यादि लेखेकी छु र प्रौढ कविताहरू, छन्दोबद्ध कविता, खास गरेर मेरो क्षेत्र चाहिँ छन्दोबद्ध कविता हो। र म त्रिभुवन विश्वविद्यालय पद्मकन्या क्याम्पसमा प्राध्यापन गरिरहेकी छु। समीक्षा समालोचनाहरू त्यो मेरो धर्म नै हो, त्यो गर्छु। र अहिले भन्नुपर्दा मलाई चाहिँ कसैले कवि भनेर चिनाइदियो भने चाहिँ खुसी लाग्छ। जो कविताकै पोखरीमा जन्मिन्छ नि, त्यसले कविता आफै गर्दो रहेछ भन्ने मलाई महसुस हुन्छ। अहिले कविता लेख्न पर्छ भनेर कविता कहिल्यै लेखिनँ। कविता कसैले मलाई कविताको सिद्धान्त यो हो भनेर कविता कहिल्यै सिकाएन। र मैले कविता आफै लेखेँ। किन लेखेँ भने कवितै सुनेर म हुर्केँ। म बिहान उठ्दाखेरि आमाले यसै उठाउनुहुन्थेन कि, नानी उठ भनेर उठाउने होइन। कहिले हिँड्दछु भुइँमा म, कहिले चढ्दछु भुइँमा म, उठेर गर्छु म फ्राक फ्रुक, मै मेरी मिच्चे म्या म्या ब्रुक, मै मेरी मिच्चे म्या म्या म्रुक। ए मान्छेको बच्चा त मै जस्तो बन सच्चा त। यसरी बिहानी नै मेरो आँखा, निन्द्राबाट आँखा खुल्ने नै कविताबाट थियो। हाम्रो बेलामा शुक्रबार 1 बजेपछि कहिले पनि पढाइ हुन्थेन, अतिरिक्त क्रियाकलाप हुन्थ्यो। र त्यसमा चाहिँ हाजिरी जवाब, कविता, वाद विवाद, वक्तृत्व कला, यस्ता चिजहरूमा चाहिँ, यस्ता कार्यक्रमहरूमा चाहिँ म सधैँ भाग लिइरहन्थेँ। त्यसैले के भयो भने सङ्गत नै त्यसरी नै भयो। भानुभक्तको रामायण सुन्दै हुर्कियो। अनि बुवा नै कवि, हरेक कुरामा चाहिँ कविताबाट हामीले कविताबाट नै संवाद गरेर हुन्थ्यौँ चिठीमा। जब म 5 कक्षादेखि घर आएँ, घरमा बसेर पढेँ। कक्षा 5बाट मात्रै मैले गाउँको विद्यालयमा पढ्न पाएँ। र त्यति बेलादेखि म घर बसेर, त्यति बेलादेखि चाहिँ नै मलाई अहिले पनि याद छ। हामी चाहिँ कविता नै सुन्थ्यौँ कि जता गए पनि। त्यो चुँदिरमगा भनेको पुरै कविताले भिजेको माटो हो। त्यसैले त्यो मेरो बाल्यकाल थाहा नपाइकन मेरो वरिपरिको वातावरण, मेरो बुवा आमा, घरमा दराजमा भएका किताब पनि सबै कविताका किताब हुन्थे। अब पुस्तकालय प्राप्त थिएन नि, त्यति बेला गाह्रो थियो पढ्नलाई। तर बुवा कवि भइदिएको हुनाले के थियो भने मेरो घरमा चाहिँ टन्नै लक्ष्मीप्रसाद देवकोटाका, लेखनाथ पौडेलका, ठुल्ठुला साहित्यकारहरूका कविताहरू टन्न थिए। अनि कविता भाका मिलाइकन पढ्ने, अनि भानुभक्तको रामायण कण्ठस्थ गर्ने। 200-300 श्लोक रामायण मैले त्यो विद्यालय जीवनमा कण्ठ गरेँ। निम्न माध्यमिक विद्यालय भनिन्थ्यो, भानु संस्कृत निम्न माध्यमिक विद्यालय। 5, 6, 7 कक्षा 3 वर्ष चाहिँ त्यो जङ्गलको बाटो थियो, ठ्याक्क डाँडामा। अहिले पनि छ त्यहाँ भानुभक्तको शालिग, गोलो
घर जस्तोमा भानुभक्तको शालिग छ भित्र र त्यसको ठ्याक्क तल हाम्रो स्कुल थियो र त्यो स्कुलमा मैले 5, 6, 7 पढेँ। त्यसपछि 8, 9, 10 चाहिँ चन्द्रावती माध्यमिक विद्यालय टुरे पसल भन्ने ठाउँमा पढेँ र त्यसपछि हाम्रो बेलामा यो एसएलसीको सेन्टर भन्ने त खुब हल्लाको विषय हुन्थ्यो कि ओहो कहाँ सेन्टर पर्छ भन्दा हामी बन्दीपुर जानु पर्थ्यो। त्यो कस्तो बेला थियो भने 36 सालको आन्दोलन, बेसरी विद्यार्थी आन्दोलन चम्केको थियो 36 सालमा। पढाइहरू सब अलपत्र थियो, बच्चाहरू सबै एकदमै खलबल परिरहेको बेला थियो र 37 सालको विद्यार्थी हो म। त्यति बेला एसएलसी पास हुनु भनेको त एकदमै ठुलो लडाइँ, त्यसो भए त फलामको ढोका भन्थ्यो, ठुलो लडाइँ जितेको जस्तो हुन्थ्यो। र छात्राहरूमा चाहिँ म एक्लै पास भएँ र मेरो मामा रामहरि शर्मा विद्यार्थी नेता हुनुहुन्थ्यो, काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्याचलर पढ्दै हुनुहुन्थ्यो। अनि मामा माइजू हुनुहुन्थ्यो अनि मामाले मलाई लिन जानुभयो तनहुँ। अहिलेसम्म सम्झिँदाखेरि कस्तो रमाइलो लाग्छ, जिन्दगीमा पहिलोचोटि काठमाडौँ आएको, म राजधानी आएको, उच्च शिक्षा पढ्न भनेर एसएलसी पास भएर काठमाडौँ आएपछि मेरो चाहिँ पद्मकन्या क्याम्पस बागबजारमा मेरो आइएको पढाइ सुरु भयो। पद्मकन्याको गेरुवा साडी ल्याएर 3 वर्ष ओरोदोरो गर्दाखेरि त्यति बेला नै मेरो साहित्यको जग बस्यो। म बसेको डेराको ठ्याक्कै पल्लो घर चाहिँ नै राष्ट्रकवि माधव घिमिरेको घर थियो र बिहान उठेर मैले झ्यालको पर्दा खोल्दाखेरि ठ्याक्कै म पनि पहिलो तल्लामा बस्ने, एक तल्ला माथि माधव घिमिरेको पनि अहिले पनि छ त्यो ब्ल्याक एन्ड व्हाइट फोटो। त्यहाँ ठ्याक्क पर्दा खोल्दाखेरि मैले माधव घिमिरेलाई देख्थेँ, उहाँले मलाई देख्नुहुन्थ्यो। बिहान उठेर पर्दा खोल्दाखेरि आम्ने सामनेको घर थियो। त्यसैले एउटा कविता लेख्यो, खुर्र दौड्यो अनि कविजी हेरिदिनुहोस् न, हेरिदिनुहुन्थ्यो। आहा कति राम्रो नानी, तिमी नछोड है, लेख, छन्दमै लेख भनेर एकदमै उक्साइरहनुहुन्थ्यो। जब मैले चुनिरामका एउटा कविताको माहौल छोडेर सहर पसेँ नि, सहर पसेर पढ्नको लागि आएर पनि फेरि मलाई कविताले छोडेन कि, दायाँ पनि कविता बायाँ पनि कविता। मामा बिहान बेलुकै कविताकै कुरा हुन्थ्यो, मामा पनि कविता लेख्ने अनि राष्ट्रकवि माधव घिमिरे चाहिँ मेरो छिमेकी हुनुभयो। त्यसकारण कविताले चाहिँ त्यसरी अलिकति मलजल पायो भनौँ न एक प्रकारले। र एकपल्ट म फर्स्ट इयरमै हुँदाखेरि पद्मकन्यामा प्रतियोगिता भयो कि कविताको, वार्षिकोत्सवमा। हाम्रो असोज 1 गते हो क्याम्पसको वार्षिकोत्सव। अनि त्यो कार्यक्रममा मैले कविता भन्नलाई लजाइकन छन्दमा भने कि मैले छन्दमा कविता लेखेका थिएँ। अनि त्यति बेला छन्द कविता असाध्यै हेला गर्ने थियो कि मान्छेहरूले, भर्खर गाउँबाट आएको पण्डितजी टाइपको यस्तो यस्तो भनेर अलिकति छन्दको कवितालाई चाहिँ अलि हेलाको दृष्टिले हेर्ने, गद्य कविता चाहिँ नै खुब चलनमा थियो। र मलाई त फेरि गद्य कविता लेख्न मन नलाग्ने, मैले छन्दमै लेखिरहेको थिएँ। छन्दको कविता साथीहरूले भन्दै थिए, अब मलाई त कस्तो शैली त आउँथ्यो, जस्तै कठै आमा भन्ने पनि अब कहाँ फुर्सद छ र, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। कहिलेकाहीँ त्यस्तै माहौलमा, त्यस्तै एकदमै छन्द कविताको विरोधीहरू भएको ठाउँमा कविता पाठ गर्नु पऱ्यो भने म चाहिँ छन्दलाई पनि गद्य जस्तो बनाएर कुराकानीको शैलीमा यस्तो आरोह अवरोह गरेर पनि भन्थेँ। तर त्यो दिनमा मलाई के लाग्यो, अब यो त सिक्ने ठाउँ हो नि कलेज भनेको, जे पर्ला अब छन्दमै भन्छु भनेर मैले छन्दमा लेखेको कविता छन्दमा नै पाठ गरेँ। र अहिलेसम्म पनि त्यो कविता र त्यो क्षण भनेको मेरो जीवनको लागि चाहिँ एकदमै त्यो माइल स्टोन जस्तो हो। त्यो कविताले नै मलाई धेरै ठुलो उत्साह आयो। म आइए फर्स्ट इयरको विद्यार्थी, भर्खर 16 वर्षकी केटी, त्यहाँ मास्टरसम्म पढ्ने, एमए पढ्नेसम्म दिदीहरू हुनुहुन्थ्यो। धेरैजनाको सहभागिता थियो। त्यहाँ त हजारौँ विद्यार्थीहरू पढ्ने ठाउँमा 50-60 जना जस्तो त सहभागी नै होला। त्यसमा चाहिँ मेरो कविता प्रथम भयो मात्रै होइन, वाचनको प्रतियोगितामा पनि त्यही कविता प्रथम भयो र लेखनको प्रतियोगितामा पनि त्यही कविता प्रथम भयो। प्राध्यापक शिवगोपाल रिसाल गुरु हुनुहुन्थ्यो र उहाँले असाध्यै प्रोत्साहन गर्नुहुन्थ्यो। र अहिले उहाँले चाहिँ उहाँको एउटा प्रवचनमा भनेपछि पो मैले थाहा पाएँ मैले कति नम्बर पाएछु भनेर। उहाँ के भन्नुहुन्छ भने मैले जीवनमा पहिलोपल्ट कवितालाई पूर्णाङ्क दिएको छु, 100मा 100 दिएको छु भन्नुभयो। उहाँ चाहिँ नि त्यो कविताको निर्णायक हुनुहुन्थ्यो। त्यो कविताले जब 100मा 100 पूर्णाङ्क पाएर
वाचनमा र लेखनमा प्रथम भयो। त्यसपछि चाहिँ धेरै प्रोत्साहन भयो मलाई। त्यसपछि मैले अब कसैले खिसी गरे पनि कसैले जे भने पनि म चाहिँ छन्दमै लेख्छु भन्ने भयो। र राष्ट्रकविले उक्साइरहनुहुन्थ्यो, तिमी छन्द लेख्न सक्ने मान्छेले तिमी गद्य नलेख, छन्दमै लेख भन्नुहुन्थ्यो। त्यसैले एउटा छन्दको कविताको यात्रा चाहिँ त्यस्तो स्मरणीय दिन चाहिँ त्यो दिन चाहिँ म कहिले पनि बिर्सिन्न। जति बेला मेरो कविताको त्यत्रो ठुलो सम्मान भयो र त्यसपछि चाहिँ मैले कवितामै नै लागिराखेँ। मेरो पहिलो प्रकाशित कविता अहिले पनि मलाई केही पङ्क्तिहरू याद छ, त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्छु। नेपाल आमा सधैँ नै खुसी भई नै रहन्छन्, नेपाललाई विश्वको सामु लैजाऊ भन्दछिन्, नेपाल आमा रुवाउनुहुन्न हर्षित पार्नु छ, नेपाललाई गुमाउनुहुन्न अगाडि सार्नु छ, पहाड पर्वत खोला र नाला झरझर झरना, यही हो तिम्रो नेपाल आमा क्या राम्रो गहना, नेपालवासी नेपालीलाई यो मेरो पुकार, सारेर राख फुलको बोट तिमीले नमार। बाल साहित्य भन्ने त्यति बेला हामी जति बेला केटाकेटी थियौँ बाल साहित्य भन्ने कुनै कन्सेप्टै थिएन। बाल साहित्य बच्चाहरूको लागि छुट्टै लेख्दिने भन्ने चलनै थिएन। हामीले के पढ्यौँ, कालमहिमा पढ्यौँ, लेखनाथ पौडेलको नैतिक दृष्टान्त पढ्यौँ, भानुभक्तको देह र आत्मा भनेर पढ्यौँ। कहिले पनि बच्चाहरूको लागि छुट्टै कविता लेखेर त्यो सिलेबसमा राख्ने भन्ने भएन कि। तर जब मेरा छोराछोरी चाहिँ नै साना केटाकेटी थिए त्यति बेला चाहिँ मैले त्यो बोध गर्न थालेँ। यो ठुल्ठुला मान्छेले पढ्ने कविताहरू, दार्शनिक कविताहरू, शब्द पनि एकदम गहिरा गहिरा शब्दहरू त बच्चाहरूले बुझ्दैनन्, छुट्टै चाहिन्छ भन्ने बोध गरेँ। जति बेला मैले त्यो बोध गरेँ मेरो बच्चाहरू सानसाना थिए, उनीहरूलाई मैले कविता पढ्दै सुनाउँदै कथा रचना गर्दै सुनाउँदै गर्दाखेरि त्यति बेला नै के भयो भने बाल साहित्यको अवधारणा पनि नेपाली साहित्यमा आयो। अनि त्यसपछि मैले बच्चाहरूको लागि र बालबालिकाको लागि भनेर छुट्टै प्रकारको साहित्य हुनुपर्छ भन्ने विचारका साथ मैले लेख्न थालेँ। र मेरो छोराछोरी चाहिँ अहिले ठुल्ठुला भइसके, यिनीहरू है 30 वर्ष नागिसके। तर मैले चाहिँ तिनीहरू 5-7 वर्षमा छँदा उनीहरूको लागि भनेर लेख्न थालेको बाल साहित्य चाहिँ अहिलेसम्म लगातार लेखिरहेको छु। त अझ त्यसले मलाई अझ आकर्षण गरिरहेछ। अहिले मलाई चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ केटाकेटीको लागि कविता लेख्ने, कथा लेख्ने, चित्रकथा, त्यो नै त्यसमै म लागिरहेको छु। यस अन्तर्पुस्ता संवादमा उहिलेका कथा सुन्नका लागि नयाँ पुस्ताका साथीहरू हिरा कमाली, रक्षा कार्की, मिलिना तुलाधर र कृषिला हमाल हामीसँग हुनुहुन्छ। आउनुहोस् सुनौ उहाँहरूको संवाद। साहित्य फाँटको एउटा उत्कृष्ट स्रष्टा प्रभा भट्टराईज्यू होइन, हजुरसँग चाहिँ भेटेर आज मलाई एकदमै खुसी लागेछ। हजुरको कविता स्कुल पढ्दाखेरि सुन्दै पढ्दै आएको होइन, आज हजुरसँगै बसेर हजुरको बाल्यकाल, युवावस्था होइन, कविताप्रतिको यात्रा सुन्दा चाहिँ एकदमै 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 रमाइलो लागेको छ। हजुरको कथा सुन्दै गर्दा चाहिँ मलाई चाहिँ केही प्रश्नहरू मनमा उब्जिएका छन्। पहिलो प्रश्न चाहिँ म के सोध्न चाहन्छु भने हामी साहित्यकारहरूलाई चाहिँ हरेक साहित्यकारहरूलाई चाहिँ कुनै न कुनै घटनाले चाहिँ प्रभावित गर्छ र उनीहरू लेख्न थाल्छन् होइन। सो एउटा झकझकाउने पोइन्ट हुन्छ नि त उनीहरूको। अनि समय कालखण्ड अनुसार नै कविताको विषयवस्तु पनि फरक हुँदै जान्छ, मान्छेले बुझ्ने समय पनि फरक हुन्छ आफ्नो उमेर अनुसार, र हामीले आफ्नो त्यो कविता लेख्ने विषयवस्तु पनि फरक हुँदै जान्छन् समयअनुसार। सो हजुरले चाहिँ अहिले चाहिँ कस्तो विषयवस्तुमा चाहिँ आफ्नो साहित्य रचना गर्दै हुनुहुन्छ? अब साहित्य कस्तो हुन्छ भने समकालीन हुन्छ। कवि जस्तो माहौलमा हुर्किएको छ, जस्तो माहौल उसले वरिपरि देखेको छ, त्यसैमा कविता लेख्छ। एउटा कुरा के हो भने अहिले मेरो अगाडि जे छ प्रत्यक्ष
त्यसको बारेमा म कविता लेख्न सक्छु। अहिले जे छ अहिलेको समय। अर्को के छ भने म सम्झनामा जान सक्छु कि अगाडि, आजभन्दा 50 वर्ष अगाडिको समयमा पनि म पुग्न सक्छु, किनकि यो 50 वर्षको त यात्रा गरेर म आइरहेको छु नि। त्यसैले कविले आफ्नो समकालीन समय अथवा आफ्नो बाल्यकालको समय जुन पनि लेख्न सक्छ, तर उसका कविताका तपाईँले भने जस्तो विषयवस्तुहरू चाहिँ परिवर्तन भइरहन्छन्। जतिखेर मैले कविता लेख्थेँ त्यति बेला टेलिभिजन थिएन हामी कहाँ, र एउटा के थियो भने 7 कक्षामा सायद एउटा संवाद थियो। त्यसमा के भनेको थियो भने दुईवटा साथीमध्ये एउटा के भन्छ, हिँड बाढी हेर्न जाम भन्छ, प्रत्यक्ष प्रकृतिमा जाने। अर्को साथी के भन्छ भने जान्न, मलाई त बाहिर जानुभन्दा कोठामा बसेर के गर्छस् भने पर्खिन, अब भोलि पर्सि टेलिभिजन आउँछ अरे, त्यसपछि त संसारभरिको कुरा त कोठामा बसी बसी हेर्न पाइन्छ नि भनेर अर्को साथीले बोलेको संवाद चाहिँ हामीले 6-7 कक्षामा पढ्थ्यौँ। यसको मतलब के हो भने टेलिभिजन भनेको हाम्रो लागि चाहिँ नै एकदम सुदूर भविष्यको कल्पना थियो। कुनै दिन आउला टेलिभिजन भन्ने चिज कस्तो होला, कसरी त्यसमा दृश्य कसरी आउँछ। रेडियो त हामीले सुनेका थियौँ, त्यो बक्साभित्रबाट आवाज आएछ, टेलिभिजन कस्तो होला। त्यसैले यो 50 वर्षको समय मैले पनि देखेँ, धेरै कुराहरू परिवर्तन भइरहेछन्। त्यसैले विषयवस्तु भनेको जहिले पनि आफू सँगसँगै जान्छ। ताराबाजी लै लै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, काफल गेडी कुटुक्क, यसरी हामीले केटाकेटीमा भन्थ्यौँ। मामा आए घोडा, माइजू आइन् डोली। अब अहिले त मामा पनि गाडीमा लिन जान्छन् दुलै, माइजू पनि गाडीमा हालेर ल्याउँछन्। समय त फेरियो। त्यसैले हामी समयअनुसार अपडेट हुँदै जानुपर्छ, लेख्ने मान्छेहरू अपडेट हुँदै जानुपर्छ। र यसको मतलब के होइन भने अहिले जे छ त्यो मात्रै लेख्ने होइन कि पुरानो कुरा हामीले लेखिदियो भने पनि अहिलेको नानीहरूले थाहा पाउँछ। र अहिले पनि मलाई मनपर्ने कुरा समाजका कुराहरू, बाल मनोविज्ञान, केटाकेटीलाई मनपर्ने कुराहरू, अनि प्रकृतिका कुराहरू मलाई सबभन्दा मजा लाग्ने प्रकृतिसँग संवाद कि यो चाहिँ नै परिवर्तनशील चिज हो। तर राम्रो कुरा गर्नुभयो, यो सधैँ भइरहन्छ। भानुभक्तले लेख्नु भएको थियो, असल मुङ्ग्रे केरा कि त मै हवस बेसमिलो, कि त सेता मुला कि त बरु हवस साग उसको। किनकि त्यति बेला त गृहिणीले मकै भुटेर ल्याएको थालमा। अब अहिलेको गृहिणीले भयो भने चाउचाउ उमालेर दिन्छ होला। फेरि पनि कविले भन्न मन लाग्यो भने प्याजको टुक्रा हाले भए हुन्थ्यो, हरियो खुर्सानी हाले भए हुन्थ्यो भनेर अहिले भन्छ होला। त्यसैले समय चाहिँ एकदमै परिवर्तन हुन्छ। समयअनुसार कवि साहित्यकारहरू पनि त्यो समयलाई चाहिँ समात्दै अगाडि बढ्छन्। हजुर, धन्यवाद नानी। पक्कै पनि साँच्चीकै नै साहित्यकारहरू चाहिँ समकालीन नै हुन्छन्। अनि अर्को प्रश्न रहेको छ मेरो, दोस्रो प्रश्न। अब साहित्यकारहरूलाई चाहिँ साहित्य रचना गर्न प्रेरणा चाहिन्छ होइन? हजुर। तर कस्तो भइदिन्छ भने बेला बखत चाहिँ क्रिटिसिजमहरू होइन, आफ्नै क्रिटिसिजमहरू सुन्न पाइन्छ। हजुरले पनि आफ्नो साहित्य रचना गर्ने यात्रामा धेरै क्रिटिसिजम सुन्नु पर्यो। अघि हजुरले भन्नुभयो होइन, छन्द कविता लेख्दाखेरि चाहिँ हजुरले गिच्याइन्थ्यो भनेर भन्नुभयो। हजुर। सो अहिले पनि अहिलेको नव कविहरूमा पनि कविता लेख्न चाहने, तर प्रेरणाभन्दा बढी पनि क्रिटिसिजम भनौँ न होइन, गिज्याइने। कविता त पहिला लेख्थे कि कविता लेख्या बरु गीत लेख भनेर भन्छन् के, गजल लेख। हजुर, गजल लेख भनेर भन्छन् क्या। सो यस्तो द्वन्द्वसँग आफ्नो अब साथीभाइसँग द्वन्द्व जुन साहित्यको यात्रासँग जोडिन सकेका छैनन् नि साहित्यकारहरू, उहाँहरूलाई चाहिँ कस्तो चाहिँ सुझाव सल्लाह दिन चाहनुहुन्छ? कसरी चाहिँ क्रिटिसिजमलाई ध्यान नदिकन आफ्नो साहित्य यात्रा थालनी गर्न चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? सबभन्दा ठुलो कुरा के हो भने अरूले के भन्छन् होइन, तपाईँको आत्माले के भन्छ आफूलाई सुन्ने हो। अरूलाई भन्दा, जसले अरूलाई भन्दा आफूलाई धेरै सुन्छ, आफ्नो कुरामा अडिग हुन्छ, त्यो मान्छे नै अगाडि बढ्न सक्छ। तपाईँ हिँड्दै हुनुहुन्छ, ए नानी त्यहाँ त खोला बढिया छ, जान सक्दैनौ, फर्क भनिदिन्छ। ए फर्क भनेर चाहिँ खोला बढिया रहेछ भनेर त्यही ठाउँबाट तपाईँ फर्कनुभयो भने
पल्लो गाउँमा कहिल्यै पुग्नुहुन्न, पल्लो गाउँबाट फेरि पल्लो गाउँ छ अर्को खोला तरेर। त्यहाँ संसारमा कति धेरै खोला छन्, कति धेरै गाउँ छन्, कति धेरै ठाउँ छन्। र पहिलोचोटि तपाईँको यात्रामा भर्खर निस्किने बेलैमा कसैले तपाईँलाई चाहिँ नि निराश हुने खालको केही कुरा भनिदियो भने तपाईँ त्यहीँबाट फर्किनुभयो भने तपाईँको यात्रा त्यहीँको त्यहीँ टुङ्गिन्छ। र यात्री हो भने चाहिँ के गर्नुपर्छ नि, उसले आफ्नो साथी आफै हो। कसैले कुनै प्रकारको टिप्पणीहरू गरे भनेर चाहिँ आफ्नो यात्रा रोक्नु आवश्यक छैन। र अर्को कुरा के छ भने तपाईँलाई जे सजिलो लाग्छ, तपाईँ जेसँग फ्यामिलियर हुनुहुन्छ, जेले तपाईँलाई मनमा छुन्छ, मुटुमा छुन्छ, त्यही कुरा लेख्नुहोस्। र लेख्ने मान्छेको अगाडि यति धेरै विकल्प, यति धेरै चिजहरू छन् कि, यति धेरै विकल्प छन् कि त्यो विकल्प सबै कुरा तपाईँले लेख्नै पर्छ भन्ने त छैन नि। तपाईँको अगाडि चाहिँ खुल्ला छ, धेरै अप्सनहरू छ, धेरै विकल्पहरू छ तपाईँ। त्यसकारण आफूलाई आफ्नो मनले चाहेको कुरा, आफूलाई सहज हुने कुरा के लेख्दा चाहिँ तपाईँ सजिलैसँग लेख्न सक्नुहुन्छ। गीत हो कि गजल हो कि कविता हो कि। त्यसैले अरूले आलोचना गर्लान् भनेर डरले, अरूले चाहिँ नि गिजाउलान् भन्ने डरले आफ्नो यात्रा नरोक्नुहोस्। अहिलेका नवसर्जकहरूलाई म त्यही भन्छु, हरेक विधाको आफ्नो आफ्नो इज्जत छ, हरेक विधाको आफ्नो आफ्नो विशेषता छ। कि कथै लेख्नुहोस्, लघुकथा लेख्नुहोस्, निबन्ध लेख्नुहोस्। निबन्ध भनेको त झन् आफूलाई मन लागेको मनको कुरा लेख्ने हो, जहाँ छन्द पनि मिलाउनु पर्दैन। जे लेख्नुहुन्छ तर आफूलाई चाहिँ नै अभिव्यक्त गर्नुहोस्। त्यसैले प्रेरणा लिने हो, हामीले सकारात्मक टिप्पणीबाट पनि प्रेरणा लिने हो, नकारात्मक टिप्पणीबाट पनि प्रेरणा लिने हो। मेरो प्रश्न रहेको छ, तपाईँले चाहिँ अहिलेसम्म कतिवटा कथा कविताहरू लेख्नु भएको छ? अहिलेसम्म मैले गनेको चाहिँ छैन, सायद धेरै नै लेखेँ, 100 भन्दा माथिकै सङ्ख्यामा। र केही बच्चाहरूको लागि, केटाकेटी लागि लेखेँ, केही प्रौढहरूको लागि लेखेँ। र पुस्तक चाहिँ झन्डै 18-19वटा बालबालिकाको लागि पुस्तकहरू प्रकाशित छन्। र एउटा जीवनी पनि छ, शारदा अधिकारी बाल साहित्यकारको जीवनी छ। अनि मैले बाल नाटकको सम्पादन पनि गरेको छु। बाल नाटकहरूको बारेमा अध्ययन गरेर नानीहरूको लागि नाटक भनेर एउटा सङ्ग्रह पनि निकालेको छु। र मेरो मुख्य काम चाहिँ छन्दको कविता लेख्ने हो। र छन्द कवितामा सरित सङ्गम भन्ने कविता सङ्ग्रह एउटा मेरो प्रकाशित छ। र अब अर्को पनि निस्किँदैछ। त्यसैले गन्ती नभए पनि 100औँको सङ्ख्यामा भनौँ न, एउटा कविले जुन बेला मन छुन्छ त्यति बेला कविता त लेखिहाल्छ। त्यसैले कविताहरू धेरै नै छन्, तर सबै प्रकाशित चाहिँ भएका छैन। छन्द र गद्य भनेको के हो? कस्तो राम्रो कुरा। कविता भने फेरि पनि कविता हो, गद्य भनेको त कुराकानी जस्तो हो, जसमा कुनै नियम कानुन हुँदैन, जसमा कुनै लय हुँदैन। अघि मैले नेपाल आमा त्यसरी भने नि, त्यस्तो हुँदैन नि। यो चाहिँ गद्य भनेको चाहिँ लय नहुने चिज हो, छन्द भनेको लय हुने चिज हो, लय मिल्ने, भाका हाल्ने, गाइने कुराहरू हो। तर अहिले तपाईँले जे भन्नुभएको छ त्यो सायद गद्य कविता र पद्य कविता भन्नुभयो। छन्द कविता र गद्य कविता। छन्द कवितामा छन्दका विशेष नियमहरू हुन्छन्, त्यसको पालना गर्नुपर्छ। कहाँनिर रोकिने, कहाँनिर अगाडि बढ्ने, कहाँनिर ह्रस्व अक्षर भनेको छिटो बोल्ने, कहाँनिर चाहिँ अलिकति त्यही अक्षरलाई ढिलो गरेर बोल्ने, दीर्घ बोल्ने, यी नियमहरूमा रहेर छन्द कविता लेखिन्छ। तर गद्य कवितामा चाहिँ यस्ता नियम हुँदैनन्, तर लय हुन्छ, लय चाहिँ हुन्छ। गद्य कवितामा पनि लय हुन्छ, लय भएन भने कविता हुँदैन। तर के सजिलो छ भने गद्य कवितामा छन्द मिलाउनु पर्दैन, कि अक्षर गर्नु पर्दैन। र भुपी शेरचनका जस्ता गद्य कविताहरू मिठा पनि छन्। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको, एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कोतिर तप्प तप्प ढलिरहेछ श्रुधार। मानव अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको अनुहार हो यो कुनै पुत्रवतीको, शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। मेरा प्रश्न रहेका छन्। अनि त्यति बेला महिलाहरूलाई बाहिर पढाउन पाउँथ्यो कि पाउँदैनथ्यो? अब छोरीहरू पढ्ने माहौल सहरतिर त थियो, सहरमा स्कुल पनि थिए, जस्तै अब कन्या स्कुल थियो यहाँ काठमाडौँमा त मदन मेमोरियल, अब धेरै स्कुलहरू थिए। तर गाउँमा स्कुलहरू
कम थिए। 10वटा 11वटा गाउँको लागि एउटा हाई स्कुल हुन्थ्यो। म पढ्ने चन्द्रावती स्कुलमा पनि 10वटा स्कुलबाट 10वटा निम्न माध्यमिक विद्यालयबाट जम्मा भएर त्यो ठाउँमा पढेको। त्यसैले गाउँमा शिक्षा भनेकै पहिलो कुरा छोराछोरी जसलाई पनि गाह्रो थियो, 10भन्दा माथि पढ्न पाइन्थेन। जब म एक्लै पास भएँ र मेरो उच्च शिक्षाको लागि म काठमाडौँ आएँ, मेरो एकजना काकीले भन्नुभयो, यो प्रभा नानी पढ्न काठमाडौँ गएकोले हामी त छक्क पऱ्यौँ, छोरी मान्छेले पढ्ने ठाउँ रहेछ त्यो बन्दीपुरको जाँचभन्दा पनि माथि भन्नुभयो। बन्दीपुरको जाँच भनेको एसएलसी भन्दा माथि पनि पढ्ने ठाउँ छ भन्ने त थाहा थियो उनीहरूलाई, त छोराहरू पढ्ने ठाउँ छ भने छोरी मान्छे पनि एसएलसी भन्दा बढी त पढ्ने कुरै भएन। जति बेला म 5 कक्षाको लागि गाउँमा आएँ त्यति बेला केटी साथीहरू पनि थिएन स्कुल जानलाई, 1 घन्टाको बाटो जानुपर्छ। अनि मेरो आमालाई चाहिँ नि अलिकति साथीहरू 2-4 जना भइदिए राम्रो हुन्थ्यो, केटीहरू पनि भन्ने लाग्थ्यो, तर कसैले पनि छोरी नपठाउने। त्यसो भएर गाउँमा असाध्यै गाह्रो थियो वातावरण। तर के भइदियो भने अलिकति शिक्षित परिवार भएको हुनाले मलाई चाहिँ त्यहाँबाट बाहिर निस्कन सजिलो भयो। तर हाम्रो गाउँमा जिल्लामा कहीँ पनि कलेज चाहिँ थिएन, त्यसैले उच्च शिक्षा चाहिँ गाह्रो थियो। तैपनि गरियो, उकालो चढ्यो भने त अनि माथिबाट दृश्य हेर्न पाइन्छ नि तल, होइन त? तपाईँ स्याँ गर्दै सकि नसकी उकालोमा जानुहुन्छ, पसिना आउँछ, पुस्नुहुन्छ, हात्तेरीका बेकारै आएछु यहीँबाट फर्किन पाए हुन्थ्यो जस्तो हुन्छ है। जब टुप्पोमा पुग्नुहुन्छ नि, चन्द्रगिरीको टुप्पोमा, केबुल कारबाट गएको होइन कि हिँडेर, खुट्टाले हिँडेर चन्द्रगिरीको टुप्पोमा गएर पुरै हिमालहरू झलल्ल काठमाडौँ उपत्यका झिलिमिली जब देख्नुहुन्छ, वाउ मैले गरेको दुःख काम लागेछ। त्यसैले जहिले पनि उकालोको यात्रा, टाकुराको यात्रा गाह्रो नै हुन्छ भने होला नि मान्छेहरूले। कसैले नपढाएको छोरी उसलाई पढाउनु परेको छ, बिहा पनि गर्दैन, काठमाडौँ पठाएको छ छोरी पढाउने भनेको छ, भोलि के हुने हो, कसो हुने हो, के दुर्घटना हुने हो, के ठेगान छ? त्यो समयमा कति डरलाग्दो जगजगी थियो छोरीहरूको जीव ज्यानको सुरक्षा। तैपनि सङ्घर्ष गर्यो भने, कुनै आँट गर्यो भने र उकालो चढ्यो भने कुनै दिन पुगिन्छ। मलाई खुसी लाग्छ। म बडो कठिन समयको मान्छे अहिले चाहिँ यस्तो सहज बेलामा आएर तपाईँहरूसँग यस्तो मजाले गफ गर्न पाएँ। सम्झाइदिनु भयो मेरो बाल्यकालको त्यो कुरा। धन्यवाद। उहिले हाम्रो पालामा